अमेरिकी बहुराष्ट्रिय बोइङ कम्पनीद्वारा निर्मित बोइङ 737 को लाइन एयर विमान इन्डोनेसियाको राजधानी जाकर्ताबाट उडेको केही समयमा दुर्घटनाग्रस्त हुँदा चालक दलका सदस्यसहित यसमा यात्रा गरिरहेका 189 जनाको मृत्यु हुन पुग्यो। त्यस्तै इथियोपियाबाट नैरोबीको लागि उडेको अर्को बोइङ 737 म्याक्स उडानको केही समयपछि दुर्घटनाग्रस्त हुँदा त्यसमा सवार 157 जनाको मृत्यु हुन पुग्यो। यसरी सन् 2018 अक्टोबर र सन् 2019 को मार्चमा प्राविधिक कमजोरीका कारण जब दुई दुर्घटना भयो तब यो जहाज संसारभर अहिले ग्राउन्डेड हुन पुगेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी बोइङ 737 को बारेमा विशेष चर्चा गर्नेछौँ। सन् 1967 मा बोइङ 737 लाई निर्माणको एक वर्षमा सर्भिसमा ल्याइयो। बोइङ 737 यति धेरै सफल साबित भयो कि केही महिनाभित्रै बोइङ 737 मोडेलमै केही अपडेट गरेर बोइङ 737-200 जहाजको लन्च गरियो। बोइङ 737 को मार्केटिङ निकै राम्रो भइरहेको थियो, तर एउटा समस्या भने बोइङले बिहोर्नु परिरहेको थियो। त्यो थियो अत्यधिक बढेको इन्धनको मूल्य। नासाको रिसर्च सेन्टरमा काम गर्ने इन्जिनियर रिचर्ड व्हिटकमले बोइङको विङ्स फ्ल्याट भएका कारण स्मुथ एयर फ्लो नभएको र यसले अधिक ड्र्याग क्रिएट गरिरहेको बताए। यसरी फ्युल बर्न हुने बित्तिकै जुन इनर्जी उत्पन्न हुन्थ्यो त्यसको अधिक हिस्सा भर्टिक्स बनाउनमा वेस्ट भइरहेको थियो र इन्धन बढी खर्च भइरहेको थियो। यहाँ भर्टिक्सलाई सजिलो भाषामा एउटा उदाहरणबाट बुझौँ। जब एक बेलुनमा हामी हावा भर्छौँ र छोड्छौँ तब हावा अवश्य पनि बाहिरतिर निस्कन्छ, किनकि बेलुनभित्र हावाको चाप बाहिरको तुलनामा अधिक हुन्छ। हामीलाई थाहा छ कि हावा जहिले पनि उच्च चापबाट कम चापतर्फ बहन्छ। अब यही एयर फ्लोका कारण प्लेनमा समस्या सिर्जना गरिरहेको थियो। प्लेनको विङ्स अर्थात् पखेटाको ठिक मुनि हावाको चाप प्लेन माथिको हावाको चापभन्दा निकै बढी हुन्छ। त्यसैले प्लेन मुनिको प्रेसराइज्ड एयर माथितिर बहने कोसिस गरिरहेको हुन्छ र सर्कुलर प्याटर्नमा रोटेट गर्न थाल्छ। यही सर्कुलर प्याटर्नलाई भर्टिक्स भनिन्छ। त्यसो त भर्टिक्सलाई देख्न सकिँदैन किनकि एयर इन्भिजिबल हुन्छ, तर हामीले यदि रनवेमा कुनै रङ फैलाइदियौँ भने नाङ्गो आँखाले पनि भर्टिक बनिरहेको सजिलै देख्न सक्छौँ। अब इन्जिनियर रिचर्डले थाहा पाइसकेका थिए कि यदि भर्टिकलाई कम गर्न सकियो भने अवश्य पनि हवाई इन्धन कम खर्च हुन सक्छ, तर अब यस भर्टिकलाई बन्नबाट कसरी रोक्ने त? यस समस्याको समाधानका लागि उनले विभिन्न पन्छीहरूलाई अध्ययन गर्न सुरु गरे। गहिरो अध्ययन पश्चात उनले थाहा पाए कि पन्छी उडानको क्रममा पखेटाको छेउ हल्का बङ्ग्याउँछ अर्थात् बेन्ड गर्छ। अब यस्तै प्रयोग रिचर्डले पनि प्लेनमा गर्ने सोचे। जब रिचर्डले अध्ययनबाट थाहा पाएको कुरा प्लेनको पंखामा प्रयोग गरे अर्थात् विङ्सको छेउको भाग हल्का बेन्ड गरिदिए तब यसको नतिजा अचम्म गर्ने खालको निस्कियो। विङ्स बेन्ड गरिएका कारण यो प्लेन ड्र्यागलाई त कम गरिरहेकै थियो, यसका साथै यसले केही थ्रस्ट पैदा पनि गरिरहेको थियो। त्यसपछि बोइङले आफ्नो मोडेलमा बेन्ड विङ्स प्रयोग गर्न थाल्यो। यही बेन्ड पोर्सन अर्थात् हल्का बङ्ग्याइएको भागलाई विङ्गलेट्स भनिन्छ। बोइङ 737 आजभन्दा 50-60 वर्ष पहिले आफ्नो जमानाको निकै एडभान्स्ड प्लेन थियो, तर 50 वर्ष पहिले हरेक एयरपोर्ट अहिलेको जस्तो आधुनिक थिएनन् र यति ठूलो जहाज मेन्टेनेन्स गर्न एवं यसलाई आवश्यक अन्य सर्भिस प्रोभाइड गर्न सक्दैनथे। उदाहरणका लागि प्लेनको साइज ठूलो भएको कारण फ्युल भर्नका लागि ठूला ठूला ट्याङ्कर आवश्यक पर्थे, सामान लोड गर्नका लागि ठूला ठूला कार्गो लोडर आवश्यक पर्दथे। ससानो मर्मतका लागि पनि आवश्यक औजार एयरपोर्टमा उपलब्ध गराउन 50 वर्ष पहिले त्यति सम्भव थिएन। अब यी सबै समस्याहरू बोइङका इन्जिनियरहरूलाई राम्रोसँग थाहा थियो। यस्ता समस्या समाधानका लागि उनीहरूले बोइङका ल्यान्डिङ व्हील्सलाई एकदमै सानो बनाइदिए ताकि प्लेनको हाइट कम होस्। यसबाट एउटा समस्या त समाधान भयो, तर अर्को समस्या उत्पन्न भयो, किनकि ल्यान्डिङ व्हील सानो बनाउँदा ल्यान्डिङ डोर ग्राउन्डको निकै नजिक आयो। तब यस्तो अवस्थामा प्लेन ल्यान्ड गर्दा फ्रिक्सन अर्थात् घर्षणको कारणले प्लेनमा आगलागीको खतरा उस्तै रह्यो। अब यस समस्यासँग जुझ्न बोइङका इन्जिनियरहरूले एक नयाँ जुक्ति निकाले र ल्यान्डिङ डोर रिडिजाइन गरे। उनीहरूले टायर नजिकबाट ल्यान्डिङ डोर नै हटाइदिए। अब प्लेनका टायरहरू पनि हावामा खुल्ला राख्न मिल्दैन थियो। यसका लागि उनीहरूले हब क्याप प्रयोग गरे जुन एरोडाइनामिक सेपमा थियो।
अब बाँकी बचेको टायरलाई कभर गर्नका लागि स्ट्रङ रबर मेटेरियलको मद्दतबाट सिल्ड गरियो। यसरी बोइङ 737 क्लासिक थोरै फ्युलमा पनि लामो दूरीसम्म उडान भर्न सक्ने गरी तयार भयो। बोइङ 737 क्लासिकलाई धेरै मोडिफाइड गरेपछि कम्पनीलाई धेरै मुनाफा भयो। सोही कारण बोइङ 737लाई फेरि अपडेट गर्न कम्पनीले योजना बनायो, जुन बोइङ 737 क्लासिक भन्दा अझै विशालकाय हुनेवाला थियो, ताकि यसमा बसेर धेरै यात्रीहरू यात्रा गर्न सकुन्। तर प्लेनको आकार ठूलो गर्दैमा बढी यात्रु ओसार्न सकिँदैन, किनकि जति आकार बढ्छ त्यति नै बढी पावर पनि आवश्यक हुन्छ। अब यसका लागि इन्जिनको संख्या पनि बढाउनु पर्ने हुन्छ। अब इन्जिनियरहरूले सोचे कि 4 वटा ससाना इन्जिन लगाउनु भन्दा त 2 वटा जेट इन्जिन लगाइयो भने अवश्य पनि थोरै इन्धनमा जहाजले धेरै गति प्राप्त गर्नेछ। जेट इन्जिन बोइङ 737 क्लासिकको भन्दा अत्यन्तै पावरफुल हुने अनुमान पनि गरिएको थियो। तर अब यहाँ समस्या प्लेनको हाइटमा आएर अड्कियो। बोइङ 737 पहिलेदेखि नै मिनिमम हाइटसम्म पुगिसकेको थियो। अब यसको साइजलाई अझै कम गर्नु असम्भव थियो। अब यसमा कुनै ठूला इन्जिन जडान गरियो भने ग्राउन्ड र इन्जिनको दूरी अत्यन्तै कम रहन्थ्यो। अब यस समस्यालाई सुल्झाउनका लागि बोइङका इन्जिनियरहरूले जेट इन्जिनको मुनितिरको भागमा जुन गियरको मेकानिजम हुन्छ त्यसलाई इन्जिनको साइडमा शिफ्ट गर्ने र त्यस भागलाई फ्ल्याट गरिदिने निर्णय गरे। यसबाट इन्जिनको हाइट बढ्दथ्यो। अब इन्जिनलाई विङ्सको मुनि नभई विङ्सको अगाडि केही माथि जडान गरियो, जसबाट ग्राउन्ड र इन्जिनको ग्याप अझै बढ्यो। यसरी अहिलेको मोडर्न एयरक्राफ्ट बोइङ 737 लाई बनाइयो। बोइङ कम्पनीले 737 सिरिजलाई अपडेट गर्दै बोइङ 737 म्याक्स लन्च गरे, तर यस अपडेटेड भर्सनमा इन्जिनियरिङ मेहनत कम तथा बोइङ कम्पनीको लापरवाही ज्यादा भेटियो। यही लापरवाहीबाट सयौं निर्दोषहरूले ज्यान गुमाए। बोइङ कम्पनीबाट भएका केही त्रुटिहरूको कारण करिब 60 वर्षसम्म एकलौटी राज गर्न सफल बोइङ 737 अचानक ग्राउन्डेड हुन पुग्यो। सन् 2018 अक्टोबर र सन् 2019 को मार्चमा प्राविधिक कमजोरीका कारण 2 दुर्घटना भएपछि संसारभर उडानमा प्रतिबन्ध लागेसँगै अब यो जहाजको सेवा बन्द भएको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।